भाइरल गायक सचिनको बाबु र भोजराज बीच आरोप प्रत्यारोप। सचिनको अवस्था साह्रै टिटलाग्दो देखेपछि 35,000 दिएर पठाएँ कृष्ण कणेल। म 2 महिना अमेरिका बसेर 8 दिन अघि मात्रै आएको हुँ। 4 दिन अगाडि सचिनको बाबुले छोरो लिएर मलाई भेट्न आएका थिए। बिचरा सचिनको अवस्था नाजुक देखेँ। मैले 35,000 दिएर पठाएको हो। भोजराज मोहनहरूले मलाई अभिभावक मानेर सचिनको नाममा जम्मा भएको पैसा मेरो खातामा जम्मा गरेका थिए। 1 महिना पछाडि राष्ट्रिय वाणिज्य बैङ्कमा सचिनकै नाममा बाल बचत खाता खोलेर राखिदिएको हो। सबै मिलेर नै हस्तान्तरण गरेको हो। कति पैसा भन्ने मलाई याद छैन। त्यो बच्चा पहिलोचोटि इन्द्रेणीमा आउँदाखेरि नै राम्रो अवस्था थिएन। उसले दिशा गरेको थाहा पाउँदैनथ्यो। इन्द्रेणीमा उसले 5-7 चोटि ओछ्यानमै दिशा गरिदियो। त्यसपछि मैले उसलाई विद्यालयमा बोर्डस गरेर राखिदिएको हुँ। पछि विद्यालय छुटाएर लगेका अरे। अमेरिकाबाट आएको दोस्रो दिन तेजेन्द्रले फोन गरेर दाई छोरा बिरामी पर्यो भन्दै पैसा मागे। मैले त्यत्रो पैसा खातामा थियो त के गर्यो भन्दा त्यो पैसाको कुरा नगर्नु दिने भए 15,000 दिनु भने। त्यसपछि मैले अफिसमा बोलाएँ। अफिसमा आउँदा बच्चा देखेर साह्रै टिट लाग्यो। मलाई चिन्यो बाबु भनेर सोधेँ। उसले ठुलो बाबा भन्यो। एकचोटि हाँस त भने फिस्स हाँस्यो। तर उसको हाँसो पनि विरक्त लाग्दो थियो। साह्रै मन कुडियो। मैले फाउन्डेसन मार्फत 35,000 रुपियाँ दिएर पठाएँ। यो बिचमा अरू के भयो त्यो मलाई थाहा छैन। 2 महिनादेखि अमेरिका भएकाले म अपडेटमा थिइनँ। इन्द्रेणीका सञ्चालक कृष्ण कणेलले सचिनको नाममा उठाएको पैसा सुरुमा आफ्नो खातामा राखेको भए पनि केही समयमै सचिनको खातामा सारेको बताए। पैसा 8 लाख थियो कि 5 लाख अहिले आफूलाई सम्झना नरहेको उनको भनाइ छ। अनौठो हाउभाउ र मिठो बोलीका कारण भाइरल बनेका बालक सचिन परियार अहिले गम्भीर बिरामी छन्। उनको कम्मर मुनिको भाग राम्रोसित चल्दैन। सचिनका बाबु तेजेन्द्र परियारले छोरालाई हेटौडामा उपचार गराएर आज काठमाडौँ ल्याएको बताए। हेटौडामा राम्रो आयुर्वेदिक अस्पताल छ भन्ने सुनेर गएको उनको भनाइ छ। त्यहाँ उपचारपछि केही सुधार आएको पनि उनले जानकारी दिए। खुट्टा टेकेर उभिन सकिरहेको थिएन। आज चाहिँ आफूले दोहोऱ्याउँदा अलिकति हिँडेको छ उनले भने। सचिन 1 वर्ष अघि पनि यस्तै बिरामी परेका थिए। अचानक हात गोडा चल्न छोडेपछि टिचिङ अस्पतालमा उपचार गरिएको थियो। उपचार पश्चात सुधार भए पनि उनी पूर्ण स्वस्थ थिएनन्। उनको दिसा पिसाब बगिरहन्थ्यो। जन्मेदेखि नै उनी शारीरिक रूपमा दुर्बल छन्। अहिले फेरि उनको शरीरको तल्लो भागमा समस्या आएको हो। उनी बोल्न सक्ने भए पनि हिँडुल गर्न सक्दैनन्। भोजराज थापाले लगाएको आरोपका विषयमा तेजेन्द्रसँग प्रश्न गर्दा उनले आपत्ति जनाए। आफ्नो छोराका नाममा पैसा उठाएर युट्युबरहरूले नै दुरुपयोग गरेको उनको प्रत्यारोप छ। त्यसबेला टन्न पैसा उठेको थियो तर मैले इन्द्रेणीबाट ल्याएको चाहिँ 5 लाख हो। अरू पैसा कहाँ कसले माछ्यो मलाई थाहा छैन उनले दाबीका साथ भने। 8 लाख रुपियाँ बचेको थियो भन्छन् भने बाँकी 3 लाख हिसाब उनीहरूले नै देखाउनुपर्छ। तर तपाईँले छोराको 8 लाख मासेको भनेर फेसबुकमा भक्कु गाली गरिरहेका छन् नि भन्ने प्रश्नमा उनले भने, यस्तो न्युजले गर्दा भोलि बिहान मै मरेँ भने साइबर क्राइममा हालिदिन्छु नि त। अनि उनीहरू जेल जान्छन् कि जाँदैनन्? उनीहरूले पैसा उठाएर मनपरी गर्ने, मलाई आरोप लगाउने। छोराको खातामा रहेको पैसा अहिले उपचारमा सकिएको तेजेन्द्रको भनाइ छ। बाबु बिरामी भएको 1.5-2 महिना भइसक्यो। त्यही पैसाले त उपचार गराइरहेको थिएँ, नत्र मैले कहाँबाट ल्याउनु? न मेरो जागिर छ न पेन्सन छ उनले भने। केही काम नगरी डुकुलण्ठक भएर बस्नुभएको छ त भन्ने प्रश्नमा उनले गार्मेन्टमा काम गरिरहेको बताए। गार्मेन्टमा काम गरेर 3 छोराछोरी र श्रीमती पालिरहेको छु। डेरा भाडा तिर्नु पर्यो, छोराको स्कुल फी तिर्नु पर्यो, सजिलो छ उनले भने। सचिनले यसअघि भद्राघले सेवा सदनमा रहेको विद्यालयमा निशुल्क पढिरहेका थिए तर महानगरले गत साउनमा सार्वजनिक जग्गामा भनेको भन्दै सेवा सदन भत्काइदियो।
त्यसपछि आफूले सो विद्यालयबाट छुटाएर शुल्क तिरेर टोखाको विद्यालयमा पढाइरहेको तेन्द्रले बताए। सचिन तीन कक्षामा पढ्छन्, पैसा तिरेको छैन भने स्कुलले कराइरहेको छ। उनले भने अहिले कृष्ण कणेलले 35,000 र प्रकाश भुजेलले 15,000 रुपियाँ दिएको तेजेन्द्रले बताए। यसअघि सचिन बिरामी हुँदा युट्युबरहरूको सक्रियतामा राम्ररी सहयोग सङ्कलन भएको थियो। युट्युबर भोजराज थापाका अनुसार त्यसबेला जम्मा 11,67,416 रुपियाँ उठेकोमा 3,57,824 रुपियाँ खर्च भएर 8,09,592 रुपियाँ बचत भएको थियो। युट्युबरहरूले सल्लाह गरेर बचत भएको रकम इन्द्रेडीका सञ्चालक कृष्ण कणेलको खातामा राखिदिएका थिए। तर बाबु तेन्द्रले पैसा मागेर हैरान पारेपछि सचिनकै नाममा बाल बचत खाता खोलेर जम्मा गरिदिएको थापाले बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, भोलिको दिनमा बिरामी हुँदा आवश्यक पर्न सक्छ भनेर बैङ्कमा राखिदियौँ। हामीले राख्दा बिरामीको पैसा खाएको आरोप लाग्ला भन्ने सोचेर हामी सबैको अभिभावक कृष्ण कणेल दाईको खातामा राखिदिएका थियौँ। तर त्यही पैसा पनि जहिले धम्की दिँदै मेरो पैसा खाइस् तैँले भन्दै कृष्ण दाईको घाँटी च्याप्न पुग्ने कार्य गरी नै रहेपछि यस्तो बेइज्जतीको पैसा राख्नुभन्दा दिनु नै बेस भन्ने सोचेर बाल बचतमा ट्रान्सफर गरियो। बेला बेलामा बैङ्कमा जाने मेरो पैसा चाहियो भन्ने गरेपछि सुन्छु अहिले सचिनको बुवाले त्यो सबै पैसा झिके, अरे झिकेको पैसा त सके पनि होलान्, थापाले थप लेखेका छन्। सचिन बिरामी परेपछि उनलाई आफ्नै मम्मीले राख्ने सहमति भएको थियो, तर बुवाले सचिनलाई मम्मीको साथबाट छुटाएर लिएर गएछन्। त्यसपछि मम्मीलाई सचिनसँग भेट्न समेत दिएनछन्। अहिले बुवाको बारेमा केही भन्यो भने कता कता पुग्छ, कुन कुन मिडियामा गएर हुने नहुने जे पनि बोल्छ। पैसा तपाईँले पाउनुहुन्न, मम्मीले राख्नुहुन्छ भन्दा अस्पतालमै हामीमाथि हातपात गर्यो। एक रात प्रहरी खोरमै बस्यो पनि, त्यत्रो ज्यान छ, हातखुट्टा छन्, काम गर्नु नि, लाश्रम छैन, बिरामी छोराकै भर परेको छ, टन्न रक्सी खाएको छ, बसेको छ, अझ मिडियामा आएर गोहीको आँसु झार्छ। म सचिनको बुवालाई प्रश्न गर्न चाहन्छु, औषधिको लागि जम्मा गरेको त्यो 8,00,000 रुपियाँ कहाँ सकियो, के गरेर सक्यो? अब फेरि हामी मिडियाकर्मीले कुन मुखले सहयोग माग्ने? मैले यो भनिरहँदा बिचरा त्यो निर्दोष भाइ सचिनको त के नै दोष छ र है? छोरोलाई हेर्दा माया लाग्छ, बुवालाई हेर्दा रिस उठ्छ, भोजराज थापाले लेखेको स्टाटस हो। आजको यस भिडियोमा हामीले भाइरल बालगायक सचिनको बुवा र भोजराजबीच आरोप प्रत्यारोपको विषयमा यो भिडियो सामग्री प्रस्तुत गरेका थियौँ। त्यसै गरी इन्द्रेणीका सञ्चालक कृष्ण कणेलले सचिनको अवस्था टिटलाग्दो देखेपछि 35,000 दिएर पठाएको कुरा र उनले भनेको कुरा भिडियोमा जस्ताको तस्तै सम्प्रेषण गऱ्यौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियो मनपर्छ भने लाइक कमेन्ट र सेयर गरेर साथ दिनुहोला।